आउँछ बढी खेलेको कस्तो राम्रो जुम हुँदो रहेछ 14 हो होइन 14 अब फाइदा बढ्छ नि नेपालको पानी रोकिने अलिकति पानी रोकिने सुरसार भएपछि दर्शकहरू हुकिङ गर्दै हुनुहुन्छ एकदम गजबको क्राउड छ यत्रो ठुलो पानी पर्दाखेरि पनि सबैजना स्टिल वेटिङ होइन छाता लिएर कोही त यतिकै भिज्दै भए पनि कुरिराख्नु भएको छ नेपालको गेम होस् भन्ने प्रतीक्षा छ देख्न सक्नुहुन्छ तपाईँले ग्राउन्डभरिदेखि लिएर बाहिरसम्म सम्पूर्ण दर्शकहरू नेपालको गेम हुने प्रतीक्षा गरिराख्नु भएको छ यहाँ ग्राउन्डलाई चाहिँ चारैतिर पानीबाट प्रोटेक्ट गर्नको लागि कभर गरिएको छ पानी प्रष्ट देख्न सक्नुहुन्छ तपाईँले यो पालहरूमा तर पानी रोकिने बित्तिकै सुपर सोपरले चाहिँ 1 घन्टा आधा घन्टा जस्तोमा चाहिँ यो ग्राउन्डलाई चाहिँ खेल्न योग्य बनाउन सक्छ सो पानी रोकियोस् भन्ने इन्तजार छ हामीलाई दिपेन्द्र सिंह एरी र ज्ञानेन्द्र पानी परिरहेकै छ ग्राउन्डमा कभरहरू अझै लागेको छ पानी ठुलै परिरहेको छ यो हाम्रो दुईजना खेलाडीहरू है दर्शकहरू बसेको ठाउँमा आउँदै हुनुहुन्छ दिपेन्द्र सिंह एरी र ज्ञानेन्द्र जस्तै देखिरहेको छु दिपेन्द्र त कन्फर्मै हो क्राउडलाई धन्यवाद दिँदै भिआइपी सिटमा बस्नेलाई आज चाहिँ फाइदा छ क्राउड मोमेन्ट त यता नर्मल सिट नै हुन्छ र आज पानी परेको कारणले गर्दाखेरि कोच लाग्न चाहिँ सजिलो भएको छ उहाँहरूलाई बिचमै पनि छाता ओढेर बसिराख्नु भएको छ नेपाली क्रिकेट फ्यानहरू देख्न सक्नुहुन्छ तपाईँले झरी परिराखेको छ तर स्टिल दर्शकहरू माथिसम्म पानी रोकिने
पर्खाइमा हुनुहुन्छ गइहाल्यो देखिएन गइरहेछ अलिकति अब पानीले पनि